जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार। जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँहरूले हरेक साताको बुधबार 2:30 देखि 3 बजेसम्म जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकबिन, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी आज हामी ब्याचलरमा पढ्ने, ब्याचलरलाई अध्ययन गर्ने विद्यार्थीहरूसँग कुराकानी गर्नेछौँ र धेरै ढिला सुस्ती नगरी आज हामी कार्यक्रमलाई अगाडि बढाउँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। धन्यवाद। यहाँको परिचय? मेरो नाम ओजस्वी जोशी। हाल अहिले तपाईँ के गर्दै हुनुहुन्छ? अहिले म ब्याचलर इन सोसल वर्क ब्राटल्यान्ड कलेजमा सेकेन्ड इयरको इक्जाम पर्खिरहेको छु। अरू काम भन्दाखेरि चाहिँ म अहिले सोसल वर्कमा इङ्गेज छु। अहिले हालै हामी फिल्ड वर्कहरू, संस्थाहरू, बागेश्वरी असल शासन संस्थामा, अनि त्यसपछि हाम्रो वडा स्तरीय युवा क्लब, अनि हाम्रो इकाइ समिति हो, त्यस्तोमा चाहिँ म अहिले आबद्ध छु। पढाइ रिलेटेड तपाईँको कतिको मेहनत छ? पढाइ रिलेटेड एकदमै मेहनतै छ, किनकि त्यो मैले आफूले रोजेको विषय हो। सोसल वर्कमा एकदमै इन्ट्रेस्ट जागेर, सामाजिक सेवामा इन्ट्रेस्ट जागेर नै मैले मेरो प्रोफेसनल लाइफ पनि यसमै इङ्गेज गराउँ भनेर नै मैले ब्याचलर इन सोसल वर्क लिएको। जस्तो कि सामाजिक संस्थादेखि इङ्गेज गराउँ, यस्तो फ्युचरमा के गर्न चाहनुहुन्छ? फ्युचरमा अब एभ्री वान निड्स जब होइन, अनि मेरो करियर नै मैले लाइक सोसल वर्कमै अब लगाउने, जस्तो अब एनजिओज, आइएनजिओजमा हाम्रो फ्युचर नै यसमै हुन्छ। पढाइअनुसार अब राम्रोसँग हुन्छ भने म आफ्नो अब भविष्य एउटा आइएनजिओमा रेप्युटेड पोजिसनमा आफूलाई हेर्न चाहन्छु। आइएनजिओजमा हजुरको पहिलेदेखि नै चाहना छ? म आइएनजिओमा जान्छु, आफूलाई सेल्फ मोटिभेट गरिराख्नुहुन्छ? हजुर हजुर। हाल हरेक जीवनमा, हरेकको जीवनमा एउटा मोटिभेसन दिने एउटा पात्र हुन्छ आफ्नो जीवनमा। तपाईँको जीवनमा को हुन्छ? मोटिभेसन दिने पात्र म आफ्नो मम्मीलाई भन्न चाहन्छु। उहाँले म सानै हुँदाखेरि एकदमै सङ्घर्ष गरेर, मेरो मम्मी सिङ्गल मदर हो अहिले, उहाँले एकदमै सङ्घर्ष गरेर हामी 4जना छोरीलाई पाल्नुभयो। उहाँले आफ्नो जुन अहिले उहाँ नगरपालिकामा कार्यपालिका हुनुहुन्छ, उहाँले जुन आफ्नो एउटा मेहनतले हामीलाई हुर्काउनु भयो, जुन समाजमा आफ्नो डेडिकेसन दिएर समाजमा परेको जस्तो स्थितिलाई पनि उहाँले एक्सेप्ट गरेर हामीलाई हुर्काउनु भयो। उहाँलाई नै देखेर म आफूलाई एकदमै मोटिभेटेड, इन्करेज फिल गर्छु। त्यस्तै अब विभिन्न लिडर्सहरू हुनुहुन्छ, अब विभिन्न हामीले सेक्टरमा हेर्न सक्छौँ, अनि उहाँहरूलाई देखेर म सानो सानो हरेक कुराबाट इन्सपायर हुन्छु कि चाहे त्यो अब एउटा नर्मल वर्कर किन नहोस् होइन, अनि एउटा नर्मल डेमा काम गरेर दिनमा कमाउने वर्कर किन नहोस्, उहाँलाई देखेर पनि म इन्सपायर हुन्छु। त्यस्तै कुराले गर्दा होला मलाई सामाजिक कुरामा एकदमै इन्ट्रेस्ट लागेको। अनि वाट अबाउट योर फादर? फादरको कुरा गर्दाखेरि चाहिँ मेरो ड्याडी सानोमा नै बित्नुभएको, द्वन्द्वकालको बेलामा। उहाँ चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो। म 4 वर्षको उमेरमा हुँदा नै बित्नुभयो। उहाँलाई अब द्वन्द्वकालको बेला त्यस्तै त हो नि, अब सङ्कटकाल द्वन्द्वकालको बेला चाहिँ उहाँको डेथ भएको। कस्तो के मम्मीले हुर्काउनु भयो? कि सर्भिस गरेर गर्नुभयो कि आफ्नै केही प्रपर्टिजहरू थियो? होइन, यस्तो थियो। अब पहिला अब 4जना छोरीहरू थियौँ हामी होइन। अब एकैचोटि जब त्यस्तो ठुलो घटना गर्छ, 4जना छोराछोरी सानै हुन्छन्, त्यतिखेरि अब हुर्काउँदै पढाउँदै गर्दा गाह्रो नै हुन्छ। प्रपर्टिज अब पहिलेदेखि बाबाले अब जुराउँदै राखेको कुराहरू त थिँदै थियो होइन। अब त्यसरी अब उहाँले अब कोही पनि अब पैसा मात्रै भएर पनि हुँदैन, पहिल्यैदेखि नै अब मेहनत पनि गर्नुपर्छ, किनकि त्यो पैसा सधैँभरि हुन्छ भन्ने छैन। 4जना छोरीहरूलाई पढाउन अब जति पैसा भए पनि पुग्ने हुँदैन होइन। त्यही भएर मम्मीले पनि अब सामाजिक कार्यमा जस्तो WHR जस्तो वुमेन ह्युमन राइट्सहरूमा आबद्ध हुनुभयो। उहाँहरूले पनि कुराहरू सिक्नुभयो, अनि त्यसै गरेर अनि हामी हुर्क्यौँ। जस्तो कि तपाईँको मम्मी कार्यपालिकामा पनि हुनुहुन्छ, उहाँ पनि एउटा सोसल सर्भिसमा इङ्गेज भइरहेको छ। उहाँलाई नै आफ्नो आइडल मान्नुहुन्छ कि अरू कोही छ?
उहाँ त पहिला मेरो सर्वप्रथम आइडल हुनुहुन्छ होइन सेकेन्ड आइडल अब जस्तै आइडल भन्दाखेरि चाहिँ अब म जस्तो मार्टिन लुथर किङ जुनियर भयो अनि हाम्रो नेपालकै विनिता कार्की दिदी हुनुहुन्छ उहाँ चाहिँ युएनडिपीमा हुनुहुन्छ अहिले उहाँदेखि पनि एकदमै इन्सपायर हुन्छु अरू आफ्नै अब लोकल लेभलमा हेर्दाखेरि मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ जो सोसियल वर्कमा काम गरिराख्नु भएको छ पहिल्यै बाल क्लबदेखि नै इङ्गेज भएर आफूलाई इङ्गेज गराएर अगाडि बढिराख्नु भएको छ उहाँहरूलाई देखेर चाहिँ म मोटिभेट हुन्छु +2 पछि तपाईँको के इच्छा थियो सोसल सर्भिसमै आउने इच्छा थियो होइन होइन यस्तो थियो +2 पछि अब हरेक स्टुडेन्टको +2 पछि डिफ्रेन्ट अब इमेजिनेसन हुन्छ है यता यो पढौँ त्यो पढौँ कन्फ्युजन हुन्छ के गरौँ भन्ने हुन्छ अनि होटल म्यानेजमेन्टमा जाऊँ कि यता जाऊँ कि उता जाऊँ भन्ने हुन्छ होइन मेरो चाहिँ चाहना चाहिँ पहिला सुरुमा चाहिँ अब भर्खरको एजमा अब खाना पकाउने मास्टर सेफहरू हेर्ने त्यस्तो थियो होइन अनि अब होटल म्यानेजमेन्ट पढौँ कि यो पढौँ कि अनुसार तपाईँ +2 पछि बीबीएस लिनुभएको थियो हजुर बीबीएस रनिङमै छोडेर तपाईँ बीएसडब्ल्यूमा आउनु हजुर हजुर गाह्रो लाग्यो के थियो होइन गाह्रो त पक्कै नै लागेको थिएन मलाई किनकि मेरो +2 म्यानेजमेन्टमै थियो होइन +2 म्यानेजमेन्टमै थियो अब कस्तो हुन्छ भने तपाईँको अब +2 पछि डिफ्रेन्ट चोइसेसहरू आउँछ कि डिफ्रेन्ट चोइसेस मान्छेहरूको प्रेसरहरू मान्छेहरूले अब हाम्रो नेपाली सोसाइटीमा के हुन्छ भने बच्चाको लाइक अब उसले के पढ्न चाहन्छ भन्दा पनि उसको फ्युचर पैसा केसमा छ भनेर उसलाई आबद्ध गराउन खोज्छन् होइन तर मेरो चोइस मेरो प्रिफरेन्समा पहिला होटल म्यानेजमेन्ट थियो अब होटल म्यानेजमेन्ट पनि पहिला नेपालको त राम्रोसँग थिएन ब्याटलामा पछि आयो अब काठमाडौँ बसेर पढ्दाखेरि अब मम्मीलाई एक्लै छोडेर बस्नुपर्ने स्थिति थिएन कि अनि मम्मीको अहिले हेल्थ प्रब्लम पनि भइरहेको थियो त्यसपछि मैले अब यही पढ्ने मम्मीहरूले चाहिँ मलाई अब एकाउन्टमै अब म्यानेजमेन्टै पढिरहेको छ अब अकाउन्टै भएको सब्जेक्टमा बीबीएसमा हाल्ने भनेर त्यस्तो भएको थियो कि अनि त्यस्तो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ म त्यस्तो एकदमै ब्राइट पनि होइन एभरेज तर अलि राम्रै मार्क्स आउँथ्यो मेरो सब्जेक्टहरूमा पनि अनि सरहरूसँग पनि एक्सपेक्टेसन थियो होइन बीबीएस पढेर राम्रै गर्छ अनि कन्सन्ट्रेसन पनि एकदम राम्रो थियो तर एउटा आफ्नो भित्रको इच्छा चाहना भन्ने हुन्छ कि इच्छा चाहना त तपाईँ +2 पछि पनि हान्न सक्नुहुन्थ्यो नि यस्तो हुन्छ नि त अब +2 पछि एकैचोटि +2 पछिको स्टेज कस्तो हुन्छ भने मान्छे कुनै कुरामा पनि एउटा पर्टिकुलर कुरामा म यो गर्छु भन्ने डिसाइड गर्न सक्दैन कि यो डिसाइड गर्ने त चान्सै पाउँदैन त्यसपछि मैले बिस्तारै आफूले जति आफू म्याच्योर हुँदै गयो अलिकति रियलाइजेसन भन्ने कुरा हुन्छ सोसल सर्भिसमै पहिलेदेखि नै इङ्गेज हुनुभएको थियो कि बाल क्लब भइहाल्यो बागेश्वर होइन मैले यस्तो थियो यो एकदमै रमाइलो छ यो के अरे पल छ यो म धेरै जस्तो आफ्नो स्पिचहरूमा आफ्नो अब कहीँ गएर मेरो इन्टरभ्यूहरू दिँदाखेरि पनि भनिरहेको छु यो स्पिच यो कस्तो छ भन्दाखेरि चाहिँ मलाई अब पहिलेदेखि मेरो घरको वातावरण पनि त्यस्तै थियो कि सबैजना यताउता काम गर्ने अनि समाज सेवा गर्ने हाम्रो घरमा धेरै केसेसहरू आउँथ्यो मम्मीलाई यस्तो यस्तो भयो भनेर आउँथ्यो मलाई चाहिँ काहीँ न काहीँ के कुराहरूमा अब अन्याय भयो जस्तो लाग्थ्यो कि अनि आफूलाई एडभोकेसी गर्न सक्नुपर्छ जस्तो हामी नै सानोमा छोरी मात्रै भएर हुर्किँदाखेरि पनि मान्छेहरूले अब सबैजना छोरी एउटा छोरा भइदिए पनि हुन्थ्यो भन्ने जस्तो कुरा गर्थ्यो तर किन छोरा नै हुन्थ्यो कुनै कुरामा मलाई हरेक कुरामा क्युरियोसिटी हुन्थ्यो कि किन यस्तो कुराहरू हुन्थ्यो कि यो कुरा भएर मात्रै किन हुन्छ मलाई हरेक कुरामा यस्तो कुराहरू निस्किन थाल्दाखेरि चाहिँ अनि मलाई चाहिँ बाहिर गएर पहिला सबै बाल क्लब भनेर हिँड्थ्यो धेरै जस्तो अरू बाल क्लबबाट आबद्ध हुनुहुन्थ्यो तर म बाल क्लबबाट भएन मलाई त्यो आफै इन्ट्रेस्ट जागिसकेपछि चाहिँ अब म अनि म चाहिँ काठमाडौँतिरको फर्महरू हेर्थेँ होइन रजिस्ट्रेसन अब कहीँ यस्तो वर्कहरू कहाँबाट आफूले नलेज सिकिन सकिन्छ कहाँबाट आफूले स्किल्सहरू सिकिन सकिन्छ भनेर हेर्थ्यो अनि हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि ठ्याक्क म बागेश्वरी असल शासनको एउटा इन्सपायरिङ युथ भन्ने सोमा ठ्याक्कै त्यतिखेर एउटा चिठी यस्तो हुन्छ भनेर थाहा पाएर त्यहाँबाट आबद्ध भएँ कि आबद्ध भइसकेपछि त्यसरी नै मेरो जर्नी अगाडि बढ्दै गयो +2 पछिको कुरा हो कि +2 भन्दा अघिको +2 पछिको कुरा हो +2 पछिकै कुरा हो +2 मा तपाईँ +2 मा गरिराख्नु भएको थियो के थियो +2 मा मेहनत गरिरहेको थिएँ +2 मा पनि मैले नेसनल लेभल डिबेटमा गएको थिएँ मेरो फर्स्ट एचिभमेन्ट भनेको त्यहीँबाट थियो अब म कहिले पनि नेपालगञ्ज बाहिर गएर यसरी पर्फर्मेन्सहरू गरेको थिएन आफ्नो नेसनल लेभल डिबेटको कसरी भयो भन्दाखेरि हाम्रो यही +2 म ब्राटल्यान्डबाट नै गरेको थिएँ +2 मा ब्राटल्यान्डबाट गर्दाखेरि दाई हुनुहुन्थ्यो दाईले चाहिँ यस्तो यस्तो डिबेट हुन लाग्छ त्यो नेसनल लेभल डिबेट हुँदाखेरि पनि त्यसमा चाहिँ अब अलमोस्ट भ्यालीकै भित्रको मात्रै स्टुडेन्टहरू आउँदो रहेछ हामी किन नजाने त ब्राटल्यान्डबाट नै किन नजाने बरु हामी यो टिम बनाऊँ अनि जाऊँ बरु टिचरहरूलाई पनि भनौँ यसरी जाऊँ हामी बरु भलै हार्ने जित्ने कुरा ठुलो होइन बरु आफूलाई के पाउनुभयो त्यसमा के यस्तो थियो हामी
हाम्रो फर्स्ट थियो है, हामी फर्स्ट ब्याच थियौँ जुन नेपालको अरू जिल्लाबाट त्यो नेसनल लेभलमा गएको थियो कि। अनि हाम्रो कम्पेरिजन, हाम्रो यहाँको पढाइको लेभल, उहाँको कम्पेरिजन हेर्दाखेरि उहाँहरू पहिल्यैदेखि एकदमै प्र्याक्टिस्ड, एकदमै एक्सपिरियन्स्ड हुनुहुन्थ्यो। हामीले चाहिँ के एउटा के कन्सेप्ट बनाएको थियौँ भने भरे हार्ने जित्ने कुरा ठुलो होइन, हामी बरु कुनै पनि स्टेज हामीले जितेको थिएनौँ, तर हामी हरेकमा जित्नु भएको थिएन, हामीले जितेको थिएनौँ, कुनै पनि स्टेज जितेको थिएनौँ, तर त्यही पनि हामीले हरेकमा नहारिकन लाइक आफूलाई होइन हामी गिभअप नगरिकन हामी सबै कुरा पर्फर्म गर्छौँ भनेर गरिराख्यौँ। अनि हाम्रो एउटा बिग एचिभमेन्ट के थियो भन्दाखेरि चाहिँ हाम्रो त्यो फर्स्ट कोसिस नै हाम्रो लाइक उहाँहरूले डिएनएनको सरहरूले के भन्नुभयो भने तपाईँहरूले लाइक हिस्ट्री बनाउनु भएको छ, तपाईँहरू भन्ने बाँकेबाट अहिलेसम्म कोही पनि त्यसरी आएको थिएन, तपाईँहरूले एटलिस्ट ट्राई गर्नुभएको छ भनेर मलाई एक्लै जानुभएको थियो होइन हामीसँग टिम गएको थियौँ, तर पछि लाइक हामी चाहिँ टिममै गएको थियौँ। तर टिममा जाँदाखेरि लास्टमा बोल्न पठाउँदाखेरि चाहिँ मैले उहाँलाई भनेको थिएँ हामी यसरी आयौँ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ भलै उनीहरू के अरे आउट अफ भ्याली आउनुभयो होइन, त्यही पनि उहाँहरूले हार नमानिकन पर्फर्मेन्स गर्नुभयो भनेर चाहिँ उहाँहरूले हामीलाई एप्रिसिएट गर्नुभएको थियो। हाम्रो लोकल न्युजमा पनि छापिएको थियो अनलाइन वेबसाइटमा। त्यो चाहिँ मेरो फर्स्ट एचिभमेन्ट प्लस फर्स्ट मेरो जर्नीको स्टार्टिङ पोइन्ट भन्छु म। प्लस टू पछिको कुरा हो। प्लस टू पछि जस्तो कि अहिले तपाईँ थुप्रै वर्कसपहरू गराइरहेको छ। हजुर हजुर। तपाईँ अहिले भर्खरै भन्नुभयो कि त्यहाँको लेभल, काठमाडौँको लेभल अनि नेपालगञ्जको लेभलमा फरक छ। हजुर। तपाईँ भविष्यको कर्णधार हजुर। एक महिनामा हेऱ्यौँ भने तपाईँ भविष्यको कर्णधार हो। हजुर। तपाईँ के कस्ता कार्यहरू गर्नुहुन्छ कि नेपालगञ्जको लेभल र काठमाडौँको लेभल बराबर हुन सक्छ? हजुर, मैले त्यो कुरा अहिले पनि कन्टिन्यू गर्दैछु, किनकि मैले जुन हामी इन्भाइरोमेन्टमा अहिले यहाँ हुर्किँदै थियौँ हामी बच्चादेखि नै, अहिले त धेरै नै चेन्जेस भइसकेको छ, अहिले त धेरै नै अगाडि बढिसकेको छ होइन। पहिला हामी हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो, हामी किताबको भित्रको मात्रै कुरा पढ्थ्यौँ क्या, किताबको भित्र मात्रै पढ्ने, बाहिर त्यो कुरालाई प्र्याक्टिसमा नल्याउने। अब बिचरा अब उसको भित्रको चाहना इच्छा के छ त्यो कुरा नबुझेर पढ्ने, किताबकै मात्रै कुरा एन्सर सिटमा त्यो मात्रै निकाली लेख्ने, एक्स्ट्रा करिकुलम एक्टिभिटिज गराइन्थेन होइन। अब त्यही कुरा काठमाडौँतिर हरेक ठाउँमा एक्स्ट्रा करिकुलम एक्टिभिटिज गराउने, एक्सपोज हुने, उहाँलाई स्टुडेन्टलाई चान्स दिने, बोल्ने, त्यस्तो गरिन्थ्यो। अब हाम्रो चाहिँ यहाँ मैले अब कसरी चेन्जेस तपाईँले ल्याउन सक्नुहुन्छ भन्नुभयो, मैले ट्राई गरिरहेको छु अहिले, किनकि गरिरहेको छु मैले चाहिँ। अब काठमाडौँ जस्तो म काठमाडौँ जान्छु ट्रेनिङहरू लिन होइन, त्यो ट्रेनिङहरू जस्तो यहाँ हुँदैन, अनि त्यस्तो ट्रेनिङहरू हुँदैन। त्यही ट्रेनिङ जस्तो मैले जति पनि मैले आफूले सिकेको कुराहरू चाहिँ मैले यहाँ नेपालगञ्जमा फिल्डमा ल्याएर गराइरहेको छु कि। तपाईँको कुरा अनुसार तपाईँ म्याक्सिमम् ट्रेनिङ गइराख्नु छ, बाहिर गइराख्नु छ, तपाईँको पढाइमा लस भइरहेछ कि भइरहेको छैन? भएको छैन। एउटा कुरा हाम्रो एउटा कुरा के माइन्डमा तपाईँको धेरै कुरा सुनेपछि हामीलाई यस्तो हुन्छ कि तपाईँ बाहिरी कुरामा धेरै आबद्ध भएर काम गरिराख्नु भएको छ, तपाईँको पढाइमा त्यो कतिको असर परिरहेको छ? हाम्रो मिस्टेक यही हुन्छ कि हामी धेरै स्टुडेन्ट्सहरू के गर्छौँ भन्दाखेरि हामीले आफ्नो प्यासन फलो गर्दाखेरि हामीले हाम्रो एजुकेसन बिगार्छौँ होइन। एजुकेसन अब मेरो एउटा सिद्धान्त के छ भने कुनै पनि कुरामा हामी लाग्छौँ भने त्यो कुरालाई सँगसँगै लिएर जान सक्नुपर्छ। जस्तो मैले मेरो पढाइलाई अहिलेसम्म ह्याम्पर गरेर त्यसरी अगाडि बढेको छैन होइन। अनि मैले मेरो बिएसडब्ल्यू लिने सब्जेक्ट चुजिङ गर्ने पनि त्यही कारण थियो कि, किनकि मैले बिबिएस पढ्दै पनि मैले सोसल वर्क गर्न सक्थेँ, तर मैले मेरो प्रोफेसनल लाइफ मेरो पढाइसँग नै त्यो कुरालाई इङ्गेज गरेर सोसल वर्कलाई कसरी प्रोफेसनली सोसल वर्कमा अगाडि बढाउन सकिन्छ त भनेर मेरो पढाइ सँगसँगै त्यसलाई इङ्गेज गरेर चाहिँ मैले आफूलाई चाहिँ मेरो मैले कस्तो गर्दैछु भने सिक्दै त्यो कुरालाई मेरो पढाइमा इम्प्लिमेन्ट गर्दै गरेर आएको थिएँ कि हो। त्यसरी मैले आफ्नो पढाइलाई अगाडि बढाउँदै गइरहेको छु। कतिको गाह्रो भइरहेको छ त्यसमा? गाह्रो त सुरुमा सोसल वर्कमा आउँदाखेरि गाह्रो नै हुन्छ हेर्नु होइन। सबैले धेरै जस्तोले बुझ्नु हुँदैन। सुरुमा मैले नै बिएसडब्ल्यू पढ्दाखेरि के पढ्यो भन्ने जस्तो हुन्थ्यो। स्टुडेन्ट्सहरू पनि त्यस्तो एक्टिभेट मोटिभेट हुनु हुँदैन बिएसडब्ल्यूमा, किनकि पहिला मैले पढ्दाखेरि जम्मा 3 इयर्स कोर्स थियो होइन। 3 इयर्स कोर्स अब अहिले चाहिँ 4 इयर्स भइसक्यो। म चाहिँ 3 इयर्स कोर्सको ब्याचमा। अब त्यहाँ पढ्ने स्टुडेन्टलाई कस्तो हुन्थ्यो नि होइन, 3 वर्षको कोर्स हो, चाँडो भ्याइन्छ सकिन्छ, तर बिएसडब्ल्यूको एक्ज्याक्ट मिनिङ के हो भनेर थाहा हुँदैन कि। मैले तपाईँको बिएसडब्ल्यू हो कि बिएसडब्ल्यू हो? हाम्रो चाहिँ अब बिएसडब्ल्यू नै भन्छन् होइन, तर त्यसलाई सर्ट फर्ममा चाहिँ अब ब्याचलर इन आर्ट्स इन सोसल वर्क भन्छ, तर हामी सर्ट फर्ममा ब्याचलर इन सोसल वर्कै भन्छौँ होइन। भन्दाखेरि चाहिँ फरक के छ तपाईँको? फरक केही छैन, एउटै हो, तर त्यो लङमा भन्दाखेरि बिएसडब्ल्यू भन्छ नि। तर आर्ट्स पनि यसमा सामेल गरिरहेको होइन, यस्तो हो तपाईँले जस्तो म्यानेजमेन्टमा बिआइएम यिनीहरू भन्नुहुन्छ नि, यसको स्ट्रिम भनेको आर्ट्स हो, ह्युम्यानिटिज होइन। ह्युम्यानिटिजभित्र पढ्दाखेरि चाहिँ त्यसलाई त्यो भनिएको हो कि।
अनि त्यही भयो। अब धेरै जस्तो कुरा के हुन्थ्यो भन्दाखेरि चाहिँ अब मैले चाहिँ आफ्नो एउटा इच्छा एउटा लाइक यो म त यो गर्नै चाहन्छु भनेर पढेँ, त्यही भएर मलाई त्यो पढाइको महत्त्व भयो। धेरै जस्तो के गर्नुहुन्छ भने मैले यो स्ट्रिम पढ्दै अब मैले सर्टिफिकेटको लागि पढेँ, मलाई पासवर्ड मात्रै हुन्छ तर मलाई त्यसको मिनिङ थाहा छैन मैले के पढिरहेको छु भनेर भन्नुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ के सिकाउन चाहनुहुन्छ? साथीभाइहरूलाई म के सिकाउन चाहन्छु भनेपछि हामी +2 पछि जो अब +2 दिइराख्नु भएको छ या +2 दिएर बसिराख्नु भएको छ, पहिला एकचोटि आफू मजाले सोचेर विचार गरेर म के पढ्न चाहन्छु, मेरो आफ्नो प्यासन छ, मैले त्यो प्यासनलाई किनकि अहिले धेरै सब्जेक्टहरू आइसक्यो है, धेरै सब्जेक्ट तपाईँको फिल्म इन्डस्ट्रीको सब्जेक्ट आइसक्यो, तपाईँको आर्टमा सब्जेक्ट आइसक्यो। तपाईँलाई होइन तपाईँले अरू इन्जिनियरिङ बनाएको छ, डक्टरै बनाएको छ, त अरू ब्याङ्कमै काम गरेछ भने त्यो गर्नु पर्दैन। तपाईँलाई आफ्नो जुन इन्ट्रेस्ट छ त्यहीमा तपाईँ आफ्नो करियर बढाउनुहोस्, आफूलाई त्यही अनुसार एजुकेसनमा अगाडि बढाउनुहोस्, आफूले अरू आफ्नो प्यासन फलो गर्दा गर्दा आफ्नो एजुकेसनलाई नबिगार्नुहोस्। तपाईँले दुइटाले सँगसँगै लिएर जानुहुन्छ, दुइटैले प्र्याक्टिसनरी लेभलमा ल्याउन सक्नुहुन्छ भने अवश्य तपाईँको लाइफमा केही राम्रो टर्निङ पोइन्ट्सहरू आउँछ भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। आज हामीसँग हुनुहुन्छ आइटीमा अध्ययन गर्ने एकजना छात्र। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, थ्याङ्क यू सो मच। अनि यहाँको परिचय? मेरो नाम चाहिँ विवेक बस्याल। म चाहिँ महेन्द्र मल्टिपल क्याम्पसमा अहिले 4th सेमेस्टरमा बिएससी सोसाइटी पढिरहेको छु। अनि यहाँ विगतमा कहाँदेखि पढ्नुभएको छ? +2 कहाँदेखि दिनुभएको छ? +2 मेरो काठमाडौँबाट भएको थियो, जेभियर इन्टरनेसनल कलेज कालबुलबाट, साइन्स फ्याकल्टीबाट। अनि यहाँले स्टार्टिङमै कम्प्युटर साइन्स लिनुभएको थियो कि के थियो? हजुर, मेरो फिजिकल ग्रुप थियो, उहाँ चाहिँ म्याथ ग्रुपको थियो, अनि अलिकति अब कम्प्युटरमा इन्ट्रेस्ट भएको हुनाले अनि पछि बिएससी सोसाइटी जोइन गरेको। कम्प्युटरमा इन्ट्रेस्ट हुने कारण के थियो? अब मेबी अब टेक्नोलोजीसँग अब अहिले चाहिँ अब यस्तो अब ऱ्यापिड एज अ टेक्नोलोजीको अलिकति एकदमै लाइक हजुरको एकदम विकास भइरहेको छ नि त, अनि फेरि अब टेक्नोलोजीबाट टाढा रहन्छु भनेर पनि सम्भव छैन नि त, त्यही भएर पनि यसमा बढी इन्ट्रेस्ट भएर। त अहिले तपाईँ 4th सेमेस्टरमा हुनुहुन्छ, कतिको मेहनत गरिराख्नु भएको छ? मैले मेहनत गरिरहेको छु भन्नु पऱ्यो। म चाहिँ अब 75% स्कलरसिप होल्डर नै हो, सेमेस्टर एज अ टपर चाहिँ महेन्द्र मल्टिपल क्याम्पसको अहिले सिएसआइटीमा। अनि त कलेजबाट फ्यामिलीबाट ठुलो अपेक्षा बोकेर हिँडिराख्नु भएको छ, त्यसको लागि कतिको मेहनत छ हजुरको? अभियसली त्यो त आफ्नो त छँदैछ नि, तर पनि अब उहाँहरूको अब एज अ अब म अब रेस्पोन्सिबिलिटी नै छु, अझ होप पनि छु भन्नु पऱ्यो होइन। अब घरको ठुलो छोरो भन्नुहुन्छ मलाई चाहिँ होइन, त्यही भएर पनि अब त्यो अभियसली त्यो सँगसँगै आउँछ नै। अनि भविष्यमा के भन्ने चाहना छ यहाँको? मेरो चाहिँ अब आइटी फिल्डमा चाहिँ मैले चाहिँ यो देशमा चाहिँ अलिकति केही कन्ट्रिब्युट गर्न चाहन्छु आइटी फिल्डमा। जस्तो कि के गर्न चाहनुहुन्छ? मैले चाहिँ मेरो इन्ट्रेस्ट भनेको हजुर बेसिकल्ली चाहिँ तपाईँको साइबर सेक्युरिटी जुन नेटवर्किङ छ नि, अहिले हजुरको अब यो साइबर थ्रेटहरू होइन, ह्याकिङहरू यस्तो कुराहरू भइरहेको छ नि त, एज अ अब हजुरहरूको डेटाहरू अलिकति थेफ्ट अब चोरी भइरहेको छ, अथवा भनौँ न ब्याङ्कहरू उस्तै अब हजुरको ह्याक भएको सुनिन्छ, अब एनटिसी एनसिएलको सर्भरहरू डाउन भएको सुनिन्छ, कतिपय नेपालको वेबसाइटहरू जुन हुन्छ नि अब होला अब हुनुहुन्छ, अब हाम्रो नेपालमा पनि त्यस्तो हुनुहुन्न भन्न खोजेको होइन, तर पनि अब अलिकति भइसकेपछि अब सबै एज अ बाहिर नै गएको कारणले पनि होला अब नेपालमा चाहिँ त्यो कुराहरू अझै पनि ल्याकिङ छ। जस्तो एउटा ब्ल्याक ह्याकिङ हुन्छ, जस्तै करप्सनले गर्दा त्यो ब्ल्याक ह्याकिङ गराइन्छ, व्हाइट ह्याकिङमा के छ विचार हजुरको? व्हाइट ह्याकिङ नै हो अभियसली इन्ट्रेस्टले, एज अ अब त्यो चाहिँ लिगल मानिन्छ होइन। अब एज अ त्यो भइसकेपछि जति पनि अब व्हाइट अब त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि एज अ अब हामी चाहिँ अब लिगल्ली चाहिँ त्यसलाई चाहिँ अब त्यो गरिरहेको हुन्छौँ कि त्यो नराम्रो नहोस् भनेर, एज अ अब नराम्रो अब लाइक अब रङ ह्यान्डमा पुग्यो भने त त्यसको अब एज अ होल अब सबैलाई नै त्यो चाहिँ एज अ थ्रेट खतरा हुन्छ नि त, त्यही भएर पनि होला होइन। सो मैले चाहिँ अब त्यसमा अलिकति इन्ट्रेस्टेड छु भन्नु पऱ्यो। त आगामी दिनमा तपाईँले भविष्यमा तपाईँ सरकारी तहमा गएर काम गर्न इच्छुक हुनुहुन्छ कि कुनै बिजनेस गर्नुहुन्छ? सरकारी अहिले चाहिँ मैले त्यसबारेमा त्यति सोचिसकेको छैन, आइएम स्टिल नट कन्फर्म, अझै पनि अलिकति टाइम छ होइन। म त्यति अब कन्फिडेन्टली चाहिँ अहिले अलि स्योर छैन। अनि तपाईँ अहिले वेबसाइट डिजाइनिङमा धेरै इन्ट्रेस्ट राख्नु छ कि ग्राफिक डिजाइनिङमा कि नेटवर्किङमा, कस्तो टाइपको सब्जेक्ट तपाईँलाई धेरै मन परिरहेको छ यो टाइममा? अहिले चाहिँ मैले यो खाली टाइममा चाहिँ लकडाउनमा विशेष भन्नुपर्दाखेरि ग्राफिक डिजाइनिङको केही अब सफ्टवेयरहरू अब कसरी युज गर्ने होइन, ग्राफिक डिजाइनिङमा चाहिँ अलिकति मैले टाइम दिएको पनि थिएँ, प्लस अब वेबसाइट डेभलपिङमा तपाईँको अब एचटिएमएल सिएसएसहरू जाभा स्क्रिप्टहरू हुन्छ होइन, अब वेब ल्याङ्ग्वेजहरू भन्छ, त्यसमा पनि मैले अलिकति प्र्याक्टिस गरेको छु। अब चाहिँ अब मैले नेटवर्किङमा चाहिँ अलिकति
बेसिकल्ली अब मेरो मेन इन्ट्रेस्ट भनेकै नेटवर्किङ हो। अब अरू चाहिँ मेरो साइड अलिकति यसो हेरौँ भनेर हो। मेन अब नेटवर्किङ हो, त्यसमा चाहिँ मेरो अब टार्गेट छ। जस्तो एउटा वेबसाइट डिजाइनिङको लागि एउटा फ्रन्ट एन्ड डिजाइनिङ हुन्छ, एउटा ब्याक एन्ड हुन्छ। तपाईँले कुनै वेबसाइट अहिले फ्री टाइममा केही डेभलप गर्न सोचिराख्नु छ कि कस्तो छ? मैले इकमर्सको एक दुईवटा स्याम्पल पनि बनाएको छु। अब मैले चाहिँ कोडिङ गरेरबाट जस्ट एचटिएमएल सिएसएसबाट चाहिँ एक दुईवटा इकमर्स साइटहरू गरिसकेको छु, तर मैले चाहिँ त्यो डोमेन किनेर चाहिँ त्यो होस्टिङसम्म चाहिँ गरेको छैन भन्नु पऱ्यो। जस्तो कि एचटिएमएल सिएसएस जाभास्क्रिप्ट हाम्रो फ्रन्ट एन्ड डेभलपिङको एउटा साइट हो हैन, त्यसलाई डोमेन किने के छ त्यसको, कसरी त्यसलाई कुन प्लेटफर्ममा कसरी हामी लाग्न सक्छौँ? यस्तो हुन्छ हजुरको डोमेनहरू होस्टिङहरू किन्नुपर्ने हुन्छ तपाईँले। वार्षिक चाहिँ अब यति डलर भनेर लाइक हजुरले चाहिँ एज अ सर्टेन अमाउन्ट अफ हुन्छ, धेरै पैसा पनि हुँदैन होइन। अब एउटा होस्टिङ चाहिँ तपाईँले लिनुपर्ने हुन्छ है, त्यसपछि गरेपछि अनि बल्ल तपाईँको प्लस अब जस्ट अब फ्रन्ट एन्ड मात्रै गरेर पनि हुँदैन, त्यसलाई ब्याक एन्ड तपाईँको पिएचपी पाइथनहरू ल्याङ्ग्वेजहरू हुन्छ होइन, त्यो उसबाट पनि त्यसलाई चाहिँ अलिकति डाइनामिक बनाउनु पर्ने हुन्छ कि। अब स्ट्याटिक हुन्छ एउटा कुनै होइन, स्ट्याटिक्स चाहिँ तपाईँको त्यति हुँदैन, जस्ट अब हजुरको जस्ट कन्टेन्टहरू कहिलेकाहीँ चेन्ज गर्ने अनि त्यति स्ट्याटिक अब वेबसाइटहरूले त्यो गर्दैन। जस्तै अब हजुरको इकमर्स साइटहरू भन्ने हुन्छ होइन, अब लाइक उनीहरूको त अलिकति अब अपडेट गर्नु पऱ्यो नि त होइन। अब जस्ट अब लाइक अब नयाँ नयाँ ब्रान्डहरू आउनसक्छ होइन, नयाँ नयाँ ब्रान्ड आउँछ, त्यसपछि अनि उनीहरूको प्राइसहरू अपडेट गर्नुपर्ने होला अथवा अफरहरू दिनुपर्ने होला होइन। त्यही भएर चाहिँ त्यो डाइनामिकको लागि चाहिँ ब्याक एन्ड पनि अलिकति त्यो गरेर गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले जाभास्क्रिप्ट सिएसएस जाभा पनि जस्तो हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू हुन्छ, कलेजबाट कतिको सहयोग मिलिरहेको छ त्यसको बारेमा हजुरलाई? कलेजबाट यस्तो छ, हाम्रो कोर्समा चाहिँ हजुरको सिएसआइडीको कोर्स चाहिँ अब टियुले चाहिँ यसरी डिजाइन गरेको छ भन्दाखेरि हजुरको फर्स्टको इयरहरूमा चाहिँ तपाईँको C++ र सी भन्ने सब्जेक्टहरू छ होइन। त्यसपछि गएर हामीलाई चाहिँ अब जाभाको कन्सेप्ट आउँछ, अलिकति पछि आउँछ कि त्यो चाहिँ अलिकति खै किन हो, अलिकति त्यो सिलेबस चाहिँ अलिक मोर प्र्याक्टिकल अलिकति छैन कि जस्तो मलाई चाहिँ फिल भएको छ होइन। तर हजुरले अब जस्ट अब एज अ सिलेबसमा रहेर पनि त्यसरी त्यसलाई मात्रै त्यो हेर्न चाहिँ हुँदैन, एज अ मोर हजुरले चाहिँ रिसर्च गरेर अलिकति फर्दरबाट आफैले पनि केही हार्डवर्कहरू त्यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ काठमाडौँदेखि +2 गरेर यहाँ आउनुभयो, त्यहाँको आइटीको सन्दर्भ कस्तो थियो, आइटीको वातावरण कस्तो थियो, अनि एज कम्पेरिजन टु नेपालगञ्ज यहाँको वातावरण कस्तो छ? टिचरहरू उपयुक्त मात्रामा मिलिराखेको छन् कलेजलाई पढाउनको लागि, कस्तो छ? अभियसली एकदम गुड क्वेसन गर्नुभयो उहाँले चाहिँ होइन। हो अभियसली अब काठमाडौँ एज अ अब क्यापिटल भइसकेपछि अब उहाँको जस्तो कम्पेरिटिभली गर्दाखेरि अलिकति उहाँकै जस्तै एज अ इक्वालिटी चाहिँ नहुन त्यो अलिकति पोसिबल पनि भएन है। तर पनि यहाँ चाहिँ अब हजुरहरूको त्यस्तो टिचरहरूमा अलिकति कमी होइन, टिचरहरूले अलिकति उ गर्ने त्यस्तो चाहिँ मैले फिल गरेको छैन। अब एज अ अब म चाहिँ अब गभर्मेन्टमै हो भन्नु पऱ्यो होइन। महेन्द्र मल्टिपल क्याम्पस भनेको सरकारी नै भयो, टियुको आङ्गिक क्याम्पस भन्छ, अरू भनेको तपाईँको एफिलिएसन भन्छ होइन। तर यो चाहिँ अब टियुले नै आफै चलाएको क्याम्पस भएको हुनाले पनि अलिकति केही अरू क्याम्पसभन्दा एकदम यो चाहिँ डिफ्रेन्ट नै छ। प्लस अब टियुले एकदम सिरियसली पनि त्यो गरिरहेको छ। अब त्यस्तो चेन्जहरू देखिँदैन भन्नु पऱ्यो, फरक परिरहेको छैन। अलिकति केही त होला तलमाथि थोरै प्लस माइनस त हो, तर फेरि यस्तो हजुरको अब आइटी सब्जेक्ट अलिकति अब आफैले पनि अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ। प्लस अब अहिले त अब इन्टरनेट भएको हुनाले अभियसली अलिकति धेरै नै सजिलो बनाएको छ। जस्तो कि नेपालगञ्जको स्थिति मैले हेरेँ अनुसार फ्रेसर्सहरूले नै टिचिङ गरिराखेको छन्। यस्तो मैले पनि कहीँबाट सुनेछु कि जस्तो बिएससी सिएसआइटी पढेका भाइ बहिनीहरूलाई 4th सेममा पढ्ने भाइ बहिनीहरूलाई 8th सेमका दाइ दिदीहरूले आएर क्लास लिइराखेका छन्, यस्तो पनि कुरा आइराखेको छ। तपाईँको त्यसमा के छ विचार? यस्तो छ, हाम्रो कलेजमा चाहिँ त्यो स्ट्रिक्टली फरबिड, अब त्यो अलाउड नै छैन हजुरको होइन। सरकारी क्याम्पस हो त्यसरी त्यो एक त अब कुनै कलेजमा हुनसक्छ, प्राइभेट कलेजहरूमा त्यस्तो गर्नुभएको होला होइन। तर अभियसली अब त्यो एज अ अब हामीले अलिकति लिगल्ली जाने हो अथवा अलिकति उसमा प्रोसेसमा जाने हो भने त्यो नट इलिजिबल भन्ने हुन्छ होइन। अब 8th सेमेस्टरमा पढाएको अब स्टुडेन्टले चाहिँ एज अ 4th नै पढाइराख्नु भएको छ भने त अब अलिकति केही एक्स्ट्रा होला, त्यो कुरा अलग रह्यो होइन। तर हाम्रो क्याम्पसमा चाहिँ त्यो छैन। अब अरूको चाहिँ त्यस्तो थाहा भएन। जस्तो कि आइटीको युग छ नि हामीहरूको, अनि आइटीमा हामीले समाजलाई थुप्रै कुरा दिइराख्न सक्छौँ, विद्यार्थीहरूलाई पनि केही हेल्प गर्न सक्छौँ। जस्तो कक्षा 11 कक्षा 12मा पढिरहेका विद्यार्थीहरूलाई पनि हामी हेल्प गर्न सक्छौँ। तपाईँले केही त्यसमा के बनाउनु भएको छ, त्यसको लागि के छ? यस्तो छ, म चाहिँ अब हामीले एउटा क्लब पनि खोलेको छौँ नेपालगञ्जमा चाहिँ होइन। फर्स्ट टाइम भन्नु नै पर्छ मैले चाहिँ होइन। हामीभन्दा अगाडिको सिनियर दाइहरूले चाहिँ अब हुन त 3-4वटा
हाम्रो क्याम्पसमा चाहिँ म चाहिँ थर्ड ब्याच हो होइन, हामीहरूको ब्याच चाहिँ थर्ड ब्याच हो। तर अरू प्राइभेट कलेजहरूमा चाहिँ हजुरको 1-2वटा ब्याचहरू 5-6 भइसक्नु भएको छ होइन। तर पनि अब त्यस्तो कुनै एउटा क्लब एज अ त्यस्तो होइन हुन्छ नि, अलिकति मोर देन अलिकति प्र्याक्टिकल्ली चाहिँ त्यस्तो स्टार्टअप सुरु गर्नु भएको थिएन। हामीले चाहिँ एउटा आइटी फर चेन्ज भन्ने छ, इन्फर्मेसन टेक्नोलोजी फर चेन्ज भन्ने एउटा आइटी क्लब छ, जसमा चाहिँ बिसिए, बिआइटी, सिएसआइटीको स्टुडेन्ट्सहरू चाहिँ अलिकति आइटी रिलेटेड स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले त्यसरी फाउन्डिङ गरेको छौँ। त्यसले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि हजुरको चाहिँ एज अ हुन्छ नि, अलिकति सबै कुराहरू स्कुलहरूमा अथवा कलेजहरूमा त्यो कुराहरू पुरा हुँदैन होइन, अलिक केही न केही कुरा कमी रहन्छ। प्र्याक्टिकल हो, अझ हामीले चाहिँ मोर प्र्याक्टिकल नै भन्नुपर्छ होइन, प्र्याक्टिकल कुराहरू चाहिँ कमी हुन्छ। त्यो चाहिँ हामीले चाहिँ के अब हामीले चाहिँ लाइक अब सेमिनारहरू वर्कसप्सहरू गरेर होइन, अझ कुनै कुनै ठाउँहरूमा स्पोन्सर्सहरू पनि आफै अलिकति खोजेर होइन, अलिकति अब त्यही अनुसारको म्यानेज गरेर चाहिँ स्टुडेन्टबाट एकदमै लोभन्दा लो चार्ज गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यस्तो उसमा वर्कसपहरूमा इन्क्लुड गरेको छौँ। हामीले अहिलेसम्म भन्नुपर्छ HTML CSS को गरिसकेको छौँ। त्यसपछि फोटोसप एज अ ग्राफिक डिजाइनहरूमा चाहिँ इलिस्ट्रेटरहरू चाहिँ हामीले लकडाउनको कारणले गर्दा भर्चुअली एज अ गुगल मिटअपमा चाहिँ हामीले त्यसरी गर्न सफल भएको छौँ। अबका केही दिनहरूमा वी आर कमिङ। दर्शकबिन, हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ। यहाँले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? थ्याङ्क यू सो मच आदिलजी होइन। मैले चाहिँ अब एज अ हजुरको यो प्रोग्रामबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हजुरको बेसिस सिएसआइटी जुनमा म अहिले छु नि, आउने भाइ बहिनीहरूलाई जति पनि भाइ बहिनीहरू इन्ट्रेस्टेड हुनुहुन्छ एकदम उहाँहरू चाहिँ एकदम इन्ट्रेस्ट हुनुपर्छ होइन। आइसकेपछि किनभने 4 इयर्स हजुरले चाहिँ अब आफ्नो एकदम डिभोट गर्दै हुनुहुन्छ होइन। एज अ अब हजुरले चाहिँ चेन्ज गर्न मिल्दैन नि त बिचमा आएपछि। अब 4 इयर्स तपाईँले गरिराख्नु भएको छ, +2 पढेर त्यसरी आउनु भएको छ होइन। 4 इयर्स हजुरले यत्तिकै वेस्ट गर्न चाहिँ मिल्दैन नि। त्यही भएर अलिकति एकदम इन्ट्रेस्ट, तर एउटा तपाईँको टार्गेट हुनुपर्छ, मैले यो गर्नुपर्छ, मैले यो एउटा प्लानिङको साथ आउनुहोस् होइन। सिएसआइटी होइन, आइटी चाहिँ एकदम तपाईँको अहिले चाहिँ ग्रोइङ वर्ल्ड, तपाईँको अहिले विश्वमा एज अ वर्ल्ड हेर्नुहुन्छ भने सबैभन्दा बढी पैसा कमाउने उनै आइटी बनेको छ अहिले। एकदमै स्कोप छ हजुरको। तपाईँ ग्राफिक्स डिजाइनिङमा जान सक्नुहुन्छ, साइबर सेक्युरिटीमा जान सक्नुहुन्छ, नेटवर्किङमा जान सक्नुहुन्छ, वेब पेज डिजाइनिङमा जान सक्नुहुन्छ। अहिलेको एकदम अझ ट्रेन्ड म भन्छु डिजिटल मार्केटिङ होइन, कसरी गर्न सकिन्छ त मार्केटिङ एज अ डिजिटल्ली, त्यसमा पनि एकदम तरिकाले गर्न, एकदमै ग्रोइङ तरिकाले गर्न सकिन्छ। अभियसली हजुरको एकदम हजुरलाई शुभकामना छ। सो द्याट्स इट, थ्याङ्क यू सो मच। धन्यवाद। थ्याङ्क यू सो मच हजुरलाई है आदिलजी। एज अ जी नेपाललाई पनि म एकदमै फ्रम द इनर कोर अफ माई हार्ट म एकदमै थ्याङ्क यू दिन चाहन्छु। मलाई यहाँ बोलाइदिनु भयो होइन, 2-4वटा मेरो कुराहरू राख्न दिनुभयो। अनि प्लस अब मबाट केही अब इन्फर्मेसनहरू होला होइन, जतिले पनि दर्शकबिनहरू भाइ बहिनीहरू दिदी दादाहरू हुनुहुन्छ नि, उहाँहरूले अभियसली अब आउने जुन अब तपाईँको अब ब्याचहरू भाइ बहिनीहरू छ, अभियसली उनीहरूलाई पनि हेल्पफुल हुनेछ भन्ने मैले आश गरेको छु। र सो द्याट्स इट, थ्याङ्क यू सो मच। धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो महेन्द्र मल्टिपल क्याम्पसमा BCCSIT अध्ययन गर्न एउटा छात्र विवेक बस्यालज्यू। आगामी दिनहरूमा फेरि नयाँ श्रृङ्खलाको साथ विभिन्न विद्यार्थीहरूसँग कुराकानी र कार्यक्रम भविष्यको कर्णधार हेर्दै गर्नुहोला मात्र जी नेपाल SD टेलिभिजनमा। नमस्कार। जी नेपाल SD टेलिभिजन अब तपाईँ सँगसँगै